दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने छ। यता उहाँमाथि नै गम्भीर आरोप लगाएको विषयले दुर्गा प्रसाई हिरासतमा पर्नु भएको छ। अब सँगसँगै राजनैतिक वृत्तमा एउटा चर्चा पनि छ कि अब सरकार परिवर्तन हुन्छ, अब राजनीतिमा ठुलै खिचडी पाकिरहेको छ भित्रभित्रै भन्ने। के पाक्दैछ भित्रभित्रै, या यो बजार हल्ला अनि यो विभिन्न भ्रमको एक प्रकारको व्यापार होइन गर्ने जुन एउटा जमात छ, त्यो जमातले चलाइरहेको हल्ला हो के हो यो? अहिले पहिले त चिनकै लिउँ न अघि, यो जुन कुरा उठ्यो अहिले कम्बोडियाको होइन, त्यस विषयमा चिनले तथ्य पथ्य पत्ता लगाइसकेका छ है। अगर त्यो सत्य हो भने चाइनिजलाई थाहा छ, त्यस बेलामा सीले सोधिदिन सक्छ या चाइनाको प्राइम मिनिस्टरले, तपाईँको त यस्तो रहेछ नि, के हो यो, क्लियर गर्नुहोस् न, अब तपाईँलाई कसरी सपोर्ट गर्ने, तपाईँलाई जनताकै सपोर्ट छैन भने हामी कसरी सपोर्ट गर्ने भन्ने कुरा यो बिआरआइसिआ यो साइड लाइन भइसक्यो। हेर्नुहोस्, द्याट इज इरिलेभेन्ट, यसको कुनै औचित्य छैन। अहिले उनीहरूले दिने हो, हामीले लिने हो कि होइन, यहाँ गर्न पाएन त्यो बिआरआईको केही मतलब हुन्छ? कागजमा सही गरेर त यहाँ हुने कुरा केही पनि छैन हगि। त्यस कारणले यो अहिले एमसिसी पनि छायामा परिसक्यो, बिआरआई पनि मेरो विचारमा जियो पोलिटिक्समा चाहिँ छायामा परिसक्यो। कुरा के छ भने नेपालमा स्ट्याबिलिटी हुन्छ कि हुँदैन हगि, यो व्यवस्था यी नेताबाट स्ट्याबिलिटी हुँदैन भन्ने कुरा चाहिँ अब छ्याङ्ग भइसक्यो। सरकार नै परिवर्तन हुँदैछ भन्ने जुन बजार हल्ला छ नि, नेपाली काङ्ग्रेसका नेताहरूलाई सोध्यो, यो हल्ला मात्रै हो, कुनै सत्यता छैन, हाम्रो जुन सहमति हो एमालेसँग त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ होइन, यस्ता हल्लाका पछाडि कोही पनि नलाग्दा हुन्छ भनेर भन्छन्। एमालेका नेताहरूलाई सोध्यो, यो सब हल्ला हो, हामी यो त्यही हल्ला चिर्नका लागि हामी अघि बढ्दैछौँ, जुन जागरण सभा हो त्यो सभा पनि हल्ला चिर्नका लागि, र यी यस्तै कुराहरू उनीहरूले गरिरहेका छन् होइन। अब तपाईँलाई चाहिँ के लाग्छ, यो सरकार परिवर्तनको हल्ला हल्ला मात्रै हो या साँच्चै भित्रभित्रै केही हुँदैछ? मैले ठ्याक्कै तपाईँबाट बुझ्न खोजेको छु। हिस्ट्री रिपिट्स इटसेल्फ भन्छ नि त, हो कि होइन? 62 साल आउनुभन्दा पहिले राजा ज्ञानेन्द्रले कति छिटो छिटो मन्त्रीमण्डल चेन्ज गरे, यो गरेर चाहिँ जनतालाई म साम्य पार्न सक्छु, यो गर्यो भने म गर्न सक्छु कि भन्ने कुरा भएर आखिर सकेनन् नि, किनभने राज संस्थामाथि विश्वास हटेको थियो 3 वर्षको कुशासनले गर्दाखेरि। अहिले के भएको छ नि, यो व्यवस्थामाथि के अरे यो सरकारमाथि यो व्यवस्थामाथि चाहिँ विश्वास हटेको छ, किनभने जुन उद्देश्य र जनतालाई भनेको थियो संविधान संशोधन गरेर जनताको लागि संविधान बनाउँछौँ भन्ने जुन यिनीहरूले भनेको थियो र गरिबको पैसा हामी दिलाउँछौँ भनेको थियो, त्यो देखेन अघि। त्यस कारणले यो उहाँको यो व्यवस्था अन्त हुनको लागि यो गर्नु चाहिँ त्यो लङ लास्टिङ होइन। के संविधान संशोधन त गर्ने भनेर भनि नै रहेका छन् नेताहरूले, जस्तो काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भर्खरै मात्रै भन्नुभयो कि संविधान संशोधन गर्ने नै भनेर हामीले सहमति गरेको, जस्तो उहाँहरूले जुन सात बुन्दामा जे जे उल्लेख गर्नुभएको छ केका लागि भन्ने विषय, स्थायित्वको विषय उहाँहरूले उहाँले के भन्नुभएको छ भनेदेखि, जस्तो संविधान संशोधनको एउटा त्यो जस्तो कसरी हुँदैछ भन्ने विषयमा उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन एउटा यो विषयमा गर्ने भन्ने कुरो भएको छ भनेर भन्नुभएको छ, भन्न खोजेको संविधान संशोधन गर्ने भनेर उहाँहरूले भनि नै रहनु भएको छ नि। त्यो कसले पत्याएको छ? तपाईँ एउटा कुरा भन्नु, उपराष्ट्रपति प्रोटोकलमा प्राइम मिनिस्टरभन्दा माथि हुन्छ, हुन्छ कि हुँदैन? के अरे राष्ट्रिय सभाको अध्यक्ष त्यो संवैधानिक कन्स्टिट्युसनल एपोइन्टमेन्ट बडीमा सदस्य हुन्छ, त्यसको अध्यक्ष त प्राइम मिनिस्टर हुन्छ नि त। प्राइम मिनिस्टरको अन्डरमा उपराष्ट्रपति बस्छ केही गर्ने नबुझेको? सुन्नु न, संविधान संशोधन नै गरेर ल उपराष्ट्रपति चाहिँ राष्ट्रिय सभाको अध्यक्ष रहने भनेर भने भनेदेखि त्यो प्रोटोकलको विषय त मिलाइहाल्छ नि। कसरी मिलाउँ? मिलाउँदैन। कसरी मिलाउँ? जस्तो संविधान संशोधन संशोधन हुनु पर्यो, गर्ला नि त संविधान संशोधन नै, त्यसले नेपालले के अरे उहाँहरूलाई पोलिटिकल जुन अहिले उहाँहरूको बहुमत छैन नि त, त्यो संवैधानिक परिषदमा उहाँहरूको अहिलेको कङ्ग्रेस र एमालेको बहुमत छैन
त्यो त मान्नुहुन्छ त्यसैको लागि खेल हो यो देशको लागि होइन नि जनता यति बेकुफ छैनन् भने एउटा एउटा संविधान संशोधनको एउटा विषय त्यो सँगसँगै अरू पनि धेरै जस्तो त्यो मात्रै होइन समानुपातिक निर्वाचन प्रणाली लगायतका विभिन्न विषयहरू उहाँहरूले संविधान संशोधन के को लागि चाहिएको थियो यी नेतालाई बाँध्नको लागि प्राइम मिनिस्टरले पनि जस्तो अहिले नीतिगत भ्रष्टाचार भइराखेको छ त्यो चाहिँ कानुनको दायरामा आउनु पर्यो भन्ने संविधान संशोधन त्यो खोजेको हो नि जनताले के अरे तपाईँको न्यायालय चाहिँ निष्पक्ष हुनु पर्यो त्यहाँ चाहिँ गभर्मेन्टले चाहिँ नियुक्ति गर्न नपाओस् जस्तो इन्डियामा गभर्मेन्टले नियुक्त गर्दैन नि अघि तपाईँको अख्तियार दुरुपयोग आयोग चाहिँ एउटा कर्मचारीलाई राखेर उसलाई डोमिनेट सरकारले डोमिनेट गर्ने होइन नि सरकारमाथि प्राइम मिनिस्टरमाथि पनि छानबिन त्यो संविधान संशोधन हो यो संविधान संशोधन भन्ने कुराले जबसम्म गरिबले पैसा पाउँदैन सहकारीको पैसा पाउँदैन त्यो संविधान संशोधन र नसंशोधनले त पेट भर्दैन नि आज 33 वर्ष यही चिज ठग्दा ठग्दा आइसकेपछि यो अब कस्तो भएको छ भने अहिले पढ्दाखेरि उही गोठालोले बाघायो भन्दाखेरि साँच्चैकै बाघ आएको छ देशमा समस्या परिसक्यो मान्छेले खान नपाउन भइसक्यो सडकमा आफ्नो पैसा माग्न जाँदाखेरि सरकारको विरोध नगर्दाखेरि पनि व्यवस्थाको विरोध नगरेर मेरो पैसा देऊ बरु तिमीहरू लुटिराख भन्दाखेरि पनि टाउको पढाइपर्छ किनभने पैसा यिनीहरूले नै खाएको छ नि त त्यो चिजले अब चल्दैन रोहितजी संविधान संशोधनले चल्न सक्दैन भन्ने यहाँको एउटा तर्क भयो होइन जस्तो यिनीहरूले संविधान संशोधन नै गर्दैनन् त्यो भएर अब सरकार यो परिवर्तन लगायतका जे जे विषय हुनसक्छ भनेर यहाँले भन्दैन त्यो त्यसमा केन्द्रित हुन सरकार परिवर्तनको हल्ला चाहिँ हल्ला मात्रै कि साँच्चै यो सरकार परिवर्तन यो कारणले हुँदैछ भन्ने तपाईँलाई लागिरहेको छ सुन्नु अहिले मिनिस्ट्री रिसफल हुन्छ सरकार परिवर्तन भनेको ओलीजीलाई फाल्नु भन्नु तपाईँले भन्न खोजेको है त्यसले के फरक पर्छ कालो गए गोरो आउँछ मान्छे त त्यही हो नि त केही फरक पर्दैन शेरबाजी आएर मलाई भन्नु शेरबाजी आएर चाहिँ के अरे लघुवित्त र सहकारी पीडितले पैसा पाउँछ होइन परिवर्तन चाहिँ होला कि नहोला भन्न मात्र सोध्छु परिवर्तन चाहिँ सरकार परिवर्तन व्यवस्थामा आमूल परिवर्तन हुँदैछ अब के भइसक्यो भने व्यवस्था परिवर्तन हुँदैछ भनेको त यो 7-8 वर्ष नै भइसक्यो त्यो हो नि त्यो म्याच्योर हुन अझ त्यति बेला त के 2-3 वर्ष अगाडि त मिति नै तोकेर अब यति समयभित्र हुँदैछ राशन फर्किँदैछ भन्ने धेरै त्यो विश्लेषकहरू मैले पनि यो भयो भने यस्तो हुन्छ छिटै हुँदैछ भन्ने मान्छे एउटा म पनि हो तर आज वर्ल्ड चाहिँ बेग्लै उसमा गएको छ चेन्ज वर्ल्ड पोलिटिक्सले वर्ल्ड सिनियरले वर्ल्ड सोसाइटीले चेन्ज गरिदिँदाखेरि त्यो चिजमा हाम्रो अहिलेको सिस्टम चाहिँ फिट खाँदैन त्यस कारणले यो चेन्ज हुँदैछ त्यसैले यस्ता यिनीहरूको क्रिड कुरा लिक भइराखेको छ त्यहाँ पैसा छ कि छैन त्यो ओलीको पैसा हो कि कसको पैसा हो नेपालबाट पैसा मनी लन्ड्रिङ भएर यहाँबाट पैसा चाहिँ अवचलन भएको छ कि छैन भन्ने कुरा त त्यहाँ अगर नेपालीको नाममा पैसा छ भनेर भनेदेखि त पैसा त नेपालबाट गएको हो नि त त्यो त खोज्नु पऱ्यो नि त्यस्तै शेरबहादुरजीको होला अर्को होला अर्को होला एउटाले सुरु गरिसकेपछि अर्को पनि खोज्न थाल्छन् शेरबहादुरजीको पनि निक्लिन्छ तपाईँ ढुक्क परेर बस्नुहोस् त्यस बेला त व्यवस्था परिवर्तन नगरिकन हुँदैन त्यस बेलामा एउटा राष्ट्रिय सरकार बन्छ हेर्नुहोस् जस्तै श्रीलङ्कामा बन्यो जो मान्छेलाई राष्ट्रपति बनायो हाउसले उसको त एउटा मात्रै ऊ एक्लै मात्रै एमपी हो नि तर सबैले सपोर्ट गरेपछि त्यो राष्ट्रिय सरकार हो उसले नियम चेन्ज गर्यो कानुन चेन्ज गर्यो संविधानमा जे जे चाहिने संशोधन अहिले लयमा समात्यो नि त अब राष्ट्रिय सरकार बनेर त्यसले चाहिँ यही हाउसबाट नभएदेखि त फेरि चुनाव गर्नु पऱ्यो यही हाउसबाट गर्न सकेन भनेदेखि त्यो राष्ट्रिय सरकारले एउटा अध्यादेश जारी गरेर चाहिँ यो समस्या सल्टाएर अनि चुनावमा जाने चाहिँ वातावरण बन्छ संविधान चाहिँ अध्यादेशले चाहिँ त्यो चुनावमा जाँदाखेरि सँगसँगै जन्मसङ्ग्रह पनि हुन्छ र संविधान त्यहाँबाट संशोधन हुन्छ त्यो स्टेजमा चाहिँ देश पुगिसक्यो यो चाहिँ अब मैले तपाईँलाई व्याख्या गरेँ भने घन्टौ लाग्छ सर्ट चाहिँ यो हो यही भन्नलाई मैले तपाईँलाई राष्ट्रिय सरकार त
केपी शर्मा ओली जब प्रधानमन्त्री बन्ने भनेर जुन सहमति भयो काङ्ग्रेस र एमालेको बिचमा, त्यहाँनिर राष्ट्रिय सरकार भन्ने शब्द लेखिएको छ होइन? राष्ट्रिय सरकार ओलीकै नेतृत्वमा कि अरू कसैको नेतृत्वमा? यी चारजना बाहेक अरूकै नेतृत्वमा राष्ट्रिय सरकार छिटै भन्दैछ, छिटै भन्दैछ, छिटै भनेको छिटै नभनेदेखि देश कोल्याप्स हुन्छ होइन? छिटै भनेको, छिटै भनेको ओलीजीको अगर चाइना भ्रमण भयो भने त्यसबाट फर्किसकेपछि हुन्छ। प्रधानमन्त्री ओलीको चाइना भ्रमण भयो भने चाइनाबाट फर्किए लगत्तै राष्ट्रिय सरकारको अब त्यस बेलाभित्रसम्म यहाँ वातावरण क्रिएट भइसकेको हुन्छ। ओली चाइनाबाट फर्किएपछि प्रधानमन्त्री रहनुहुन्न तपाईँको भनाइ? उहाँलाई छोड्न राज्यपक्षे जस्तै हुन्छ, उहाँ रहनुहुन्न प्रधान, यो व्यवस्था रहँदैन। ओली प्रधानमन्त्रीका रूपमा नरहने मात्रै होइन कि व्यवस्था नै रहँदैन? व्यवस्था चाहिँ राष्ट्रिय सरकार भइसकेपछि र तपाईँले चाहिँ संविधान संशोधन गरेपछि आमूल परिवर्तन चाहियो नि। अनि राष्ट्रिय सरकार चाहिँ संसदमै रहेका जो सांसदहरू मध्येबाट कि या बाहिरबाट? यस्तो हो अघि, किनकि नेपालमा त प्रधान न्यायाधीश मैले तपाईँहरूलाई होइन होइन त्यो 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 गल्ती गर्दैन, जुन अलरेडी टेस्टेड चिज त्यो फेल गइसक्यो जनताले त्यसलाई पत्याउँदैन, किनभने प्रधान न्यायाधीश कस्ता हुन्छन् भन्ने कुरा त तपाईँले यहाँ इम्पिच गरेको त तपाईँले देखेकै छ नि, त त्यतापट्टि नजाउँ। कुरा के छ भन्नुहुन्छ भने यो चिज श्रीलङ्कामा ट्राई गरेको चिज र त्यो सफल भएको छ, बङ्गलादेशको सिस्टम गरेर चाहिँ असफल भएको छ, बङ्गलादेश अहिलेसम्म शान्त हुन सकेको छैन, ऊ त्यो जिडिपी बढेको देश अहिले घाटामा छ, अहिले बिजुली छैन, अहिले हामीले 40 मेगावाट दिनु परेको छ, त्यहाँ 40 मेगावाट बङ्गलादेशमा जाँदाखेरि कुलमानजीको जय जयकार भइराखेको छ, किनभने त्यहाँ अन्धकार थियो, त्यहाँ अहिले इन्डस्ट्रिजहरू पलायन हुँदैछ, इन्डियामा आउँदैछ, हेर्नुहोस् त्यस्तो खोजेको छैन। यहाँ पिसफुल ट्रान्जेक्सन गर्ने हो भनेदेखि यही हाउसबाट राष्ट्रिय सरकार बन्छ, त्यो कुनै पार्टी विशेषको हुनु भएन पर्दैन क्या, त्यो एउटै सांसद पनि हुनसक्छ, श्रीलङ्कामा एउटै सांसद थियो नि। श्रीलङ्का मोडलको सरकार भन्दैछ त्यो चाहिँ स्टप ग्याप, त्यसपछि त चुनाव भयो, अहिले त चुनिएको सरकार आयो नि त, त्यो त्यो पुराना पार्टी त बेपत्ता भयो नि त, अहिले त लेफ्ट ओरिएन्टेड पार्टी आएको छ नि त, त्यो हुन्छ यहाँ, र भएन भनेदेखि जन्मसङ्ग्रहमा जान्छ र संविधान संशोधन हुन्छ, त्यही के अरे केयरटेकर गभर्मेन्टको रूपमा हुन्छ त्यो राष्ट्रिय सरकार र त्यसबाट जन्मसङ्ग्रह गराउँछ। तपाईँको कुरा सुन्दै गर्दा त एकदमै छिटो, अब प्रधानमन्त्रीको भ्रमण अब छिटै हुँदैछ होइन, अब त्यो भ्रमण सकिए लगत्तै राष्ट्रिय सरकार बन्दैछ, त्यसपछि यो संविधान संशोधन हुँदैछ, व्यवस्था नै परिवर्तन हुँदैछ भनिसकेपछि त यो पुसमाघभित्रमा नै उलट पुलट हुँदैछ, मङ्सिर नाग्न गाह्रो पर्छ, ए मङ्सिरभित्रमा नै उलट नाग्न गाह्रो पर्छ, गयो भने पुसमा चाहिँ यहाँ भएन किन भन्नुहोस् न, यो 21st century हो, कोही पर्खिँदैन, चाइना पर्खिँदैन, इन्डिया पर्खिँदैन, यी भण्डारलाई राखेर चाइनाको टाउको दुखाउनु, इन्डियाको टाउको दुखाउनु, नेपालमा के हुन्छ र हाम्रो बोर्डरमा चाहिँ फेरि गोली हानाहान हुन्छ कि भन्ने त्यो त्राही माम हटाउनको लागि पनि उनीहरूलाई हामी भन्दा पनि यी नेताहरूलाई त चाहिएकै छैन, नेपाली भन्दा पनि आतुर चाइना र इन्डियालाई परेको छ, त्यो चाहिँ लेख्नु, त्यस कारणले हुँदैछ। 46 सालमा 7 सालमा विदेशीहरूले इन्डियन नगरेको 7 साल आउँथ्यो, 46 सालमा इन्डिया नगरेको आउ इन्डियाले नगरेको आउँथ्यो, 62 साल जियो पोलिटिक्स त्यस्तो नभएको भए आउँथ्यो, आज जियो पोलिटिक्स त्यस्तो छ त्यस कारणले आउँदैछ। जस्तो केही गरी तपाईँले भने जस्तो यो मङ्सिर कट्न पाउँदैन या पुसमा आउने बित्तिकै मेरो विचारमा चाइनाको भ्रमण हुन्छ कि हुँदैन त्यसमा पनि शङ्का लाग्छ मलाई, अझै पनि तपाईँको 10 दिन जति बाँकी नै छ जानलाई, अघि के डेभलपमेन्ट हुन्छ यहीँबाट नै सुरु हुन्छ कि? तपाईँको बुझाइ प्रधानमन्त्रीको चाइना भ्रमण भयो भनेदेखि चाइना भ्रमणबाट फर्किए लगत्तै उलट फुलट हुन्छ, किनभने मङ्सिर पनि कट्दैन तपाईँले भन्नुभयो, एकैछिन कट्यो भनेदेखि पुसको के पहिलो हप्ता दोस्रो हप्ता यिनीहरूलाई मनी लन्डरिङको केस लगाउँछ इन्टरनेसनल कम्युनिटीले, सबैलाई सेरवादलाई लाग्छ, ओ के अरे आरजुजीलाई लाग्छ, ओलीजीलाई लाग्छ, जति पनि यी चुरचुर गर्ने जति पनि उ छन्
के अरे त्यसको एउटा झलक तपाईँ एउटा कुरा सुन्नुहोस् न दुर्गा प्रसाईको व्यक्तिगत रूपले यो सबै भएको छ अघि उनले के भने जस जसका नेताका छोराछोरी छन् तिनीहरूलाई त्यहाँबाट खेद्नुहोस् भनेर एउटा आह्वान गरे कि गरेन त्यसको अर्थ के हो भने ओलीलाई मात्रै होइन अरू नेताको पनि मनी लन्डरिङ छ विदेशमा पैसा छ यहाँबाट हुन्डीमा गएको छ त्यहाँ गएर सम्पत्ति किनेका छन् छोराहरूले त्यो घुस खाएको पैसा विदेशमा चाहिँ ट्रान्सफर गरेर अस्ट्रेलियामा चाहिँ हाउसिङ गरिराखेको छ प्लटिङ गरिरहेको छ रियल स्टेटमा लागेको छ अमेरिकामा के अरे इन्डस्ट्रीहरू किनिराखेको छ त्यो पैसा कताबाट आयो भन्ने कुरा त्यो त्यतापट्टिको चिज पनि खुल्ला हुन्छ भन्ने त्यो एउटा उनको रूट तरिका हो बोल्ने किनभने उनको तरिका र अरूको तरिका बेग्लै हो तर इन्भेस्टिगेसन त्यतापट्टि जाँदैछ केही गरी तपाईँले भने जस्तो भएन होइन ल यो मङ्सिरभित्रै या पुसको पहिलो दोस्रो साताभित्र उलटपुलट एक प्रकारको भएन भनेदेखि तपाईँको विश्लेषण एकदमै कमजोर विश्लेषण भएछ भनेर भन्न त मिल्यो नै होइन तपाईँ स्वयंलाई पनि मैले गरिरहेका विश्लेषणहरू एकदमै सतै हुन थालेछन् भन्ने खालको अनुभूति पनि होला है छैन भने होइन यदि भएन भने कि मैले भएन भने होइन होइन भएन भने एउटा यो चाहिँ सजिलो तरिका हो मैले तपाईँलाई भनिहालेँ नि यहाँ हाम्रो छिमेकमा तीन किसिमले सरकार परिवर्तन या सत्ता परिवर्तन भएको व्यवस्था परिवर्तन एउटा अफगानिस्तान जहाँ उग्रवादीले कब्जा गरे फ्यानेटिक्सहरूले या धार्मिक कट्टरपन्थीहरूको सरकार छ त्यहाँ अहिले बङ्गलादेश हो त्यहाँ तपाईँले चाहिँ चेन्ज गर्नुभयो इभन के प्रधान न्यायाधीश सर्वोच्चको प्रधान न्यायाधीशलाई पनि राजीनामा गराउन लाउनुभयो जर्नलहरूलाई राजीनामा गराउनुभयो तर त्यहाँ कट्टरपन्थीले ओभरटेक गर्यो एउटा श्रीलङ्का छ त्यहाँ स्मुथ भयो त्यहाँ पढे लेखेका मान्छे चाहिँ सबै चिज भयो अहिले श्रीलङ्काले आफ्नो लय समातिसक्यो अघि यो तिनवटा मोडलमा र कुन चाहिँ मोडल नेपालमा चाहिँ राम्रो हुन्छ भन्ने कुरा त्यो रिस्क लिँदैन क्या चाइना र इन्डियाले चाइना र इन्डिया एउटा बेग्लै फेजमा गइसक्यो ट्रम्प जितिसकेपछि अर्को फेजमा गइसक्यो अब लडाइँ हुँदैन टेररिस्टलाई दबाउँछन् के अरे अमेरिकाबाट त आर्मी लगाएर चाहिँ इलिगल इमिग्रेन्ट्सहरूलाई निकाल्ने भनेर त ट्रम्पले त डिक्लेयर गरिसक्यो भनेपछि हामी आफ्नो पुरानो सभ्यता पुरानो संस्कृति नेपाल भएर जन्मि बाँच्नु छ भने अमेरिकन संस्कृति चाइनिज पोलिटिकल सिस्टम इन्डियन सिस्टम राखेर हुँदैन हाम्रो आफ्नै कल्चरमा हामी फर्किनुपर्छ र एज अ देश अगर भएन भनेदेखि यहाँ त्यस्तो किसिमको मिडल इस्ट जस्तो चाहिँ यो युक्रेन जस्तो अगर नेपाल हुने हो भनेदेखि नेपाल देश रहन सक्दैन तपाईँ एउटा हेर्नुहोस् न यहाँ 50 लाखभन्दा कम इन्डियन छैनन् अघि त्यो पचास अहिले काठमाडौँकै भन्नुहोस् न इन्डियाले चाह्यो भने यहाँ 1 लाख त इन्डियन सडकमा उतारिदिन्छ तपाईँ मधेसी होइन भन्न सक्नुहुन्छ काठमाडौँमा केही नभए पनि 4 लाख इन्डियन होलान् त्यो त तपाईँ मान्नुहुन्छ त्यसमध्येमा 1 लाख उठाइदियो भने यहाँ दुर्गा पनि चाहिँदैन सुर्गा पनि चाहिँदैन एउटा नेता चाहिएको छ त्यहाँ मान्छे हालिदिनु त हो नि इन्डिया त्यो गर्न सक्दैन 7 सालमा इन्डियाले के गर्यो 46 सालमा इन्डियाले के गर्यो 62 सालमा इन्डियाले के गर्यो त्यो हामीले देखेको छ कि छैन अनि अहिले 81 सालमा गर्न सक्दैन भन्ने कुरा होइन नि तर त्यस बेलामा आन्दोलन हाइज्याक हुन्छ इन्डियाको हाम्रो बुद्धिमानी के हो भनेदेखि हामीले नै यो फाल्न सक्यौँ र हामी नेपालीमा चाहिँ एउटा अब प्रो नेपाली अब वर्ल्ड के भएको छ भनेदेखि आत्मनिर्भर नभएको देश यो दुनियाँमा अब टिक्दैन अब कसैले दिएर अहिले त ब्लक सिस्टम छैन सोभियत ब्लक र अमेरिकन ब्लक भन्ने छैन अब त के हो भनेदेखि तपाईँ कमजोर हुनुहुन्छ भने तपाईँलाई बलियो बनायो भनेदेखि तपाईँले मसँग राम्रो व्यवहार गर्न सक्नुहुन्छ तपाईँको युटिलिटी हुन्छ तपाईँ नै माग्ने हुनुभयो भनेर भनेदेखि तपाईँलाई बिहान के खाउँ र बेलुका के खाउँ भयो भने मेरो लागि तपाईँलाई काम गर्ने फुर्सदै हुँदैन नि त्यस कारणले उनीहरूले सहयोगी खोजेको छ के अरे गुलाम चाहिँ खोजेको छैन त्यसले पनि चेन्ज आउँदैछ जियो पोलिटिक्सको लागि हुन्छ यो कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद थ्याङ्क यू हस्